आज म तिमीहरूलाई औँठी कथा अक्षरा एजेन्सीको औँठी कथा लिएर आएको छु र साहित्यकारको परिचय पहिला हामी पढौँ। औँठी अक्षरा एजेन्सी, उनको साहित्यिक परिचय। जन्म 11 अक्टोबर 1928 सालमा दार्जिलिङको धोबी तलाउ भन्ने ठाउँमा भएको थियो। अनि दोस्रो, साहित्यमा उनको प्रवेशको कुरा गर्दाखेरि सन् 1946 सालमा शङ्करलाई प्रश्न भने हास्य व्यङ्ग्य कविता गोर्खा पत्रिकामा प्रकाशित भएको पाइन्छ। यो उनको पहिलो कृति हो, जुन कृति अक्षरा एजेन्सीले 8 श्रेणीमा अध्ययन गर्दाखेरि उनले लेखेका हुन् र यसरी उनको जीवनको पहिलो प्रकाशित कृति शङ्करलाई प्रश्न भन्ने थियो, जुन कृति चाहिँ कस्ता खालका हास्य व्यङ्ग्य होइन ह्युमर एन्ड सटायर भनिन्छ हास्य व्यङ्ग्यलाई अङ्ग्रेजीमा, अनि त्यस्ता खालका कविता उनले लेखेर त्यति बेला प्रकाशित हुने गोर्खा पत्रिकामा प्रकाशित भएको थियो। उनका लेखहरूमा हामी पाउँछौँ सामाजिक परम्परा है, कुरीति, अन्धविश्वास, व्यवस्थाप्रति तिखो व्यङ्ग्य गरेर प्रयोग गरेको हामी पाउँछौँ। अनि उनको लेखहरूमा अर्को जाति प्रेमले भरिएको भावना है आदि लेखहरू पनि हामी पाउँछौँ र लाई हेर्दाखेरि उनी साना छँदादेखि नै है आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि उनले राम्ररी अध्ययन गर्न पाएन है। 8 श्रेणीसम्म पढे तापनि उनले विभिन्न यस्ता उच्च दर्जाका कृतिहरू लेखेर छाडिराखेका छन् र जति उनले आफ्नो जीवनकालमा कृतिहरू लेखेका थिए ती कृतिहरू उनले हेर्न पाएन, प्रकाशित भएको उनले हेर्न पाएनन् पनि। यति साह्रो दुःख लाग्ने उनको जीवनी रहेको छ र अब आर्थिक अवस्थाको कारणले गर्दाखेरि है उनले पढ्न त पाएन, साथै उनी बिरामी अवस्थामा हुँदा पनि पैसा रुपियाँको कमीले गर्दाखेरि राम्ररी औषधि है उनलाई दिन उनले लिन पाएन। उनलाई जीवनमा ट्युबरकुलोसिस टिबीको है क्षयरोगको बिमार लागेको थियो है, रोग लागेको थियो र त्यो रोगको लागि चाहिँ उनले राम्ररी औषधि खान पाएनन्। यसरी खान नपाउँदाखेरि आर्थिक अवस्थाको कारणले गर्दाखेरि उनको मृत्यु सन् 1952 सालमा जुन दिन सारा मानिसहरूले स्वाधीन दिवस है स्वतन्त्र दिवस मनाइरहेका थिए त्यसै दिन उनको 15 अगस्त 1952 सालमा मृत्यु भयो र उनका पछिबाट उनको मृत्यु भइसके पश्चात उनको कृतिहरूलाई यसरी अप्रकाशित कृतिहरूलाई संलग्न गरेर महान साहित्यकारहरूले साथै दार्जिलिङका महान साहित्यकार रामलाल अधिकारीज्यूले उनको लेखहरूलाई यसरी प्रकाशित गरिदिए। लगन र दोबान उनले लेखेको थियो उपन्यास, एउटा लगन भिन्दै उपन्यास अनि दोबान भिन्दै उपन्यास है, अनि सप्तकोशी यो रचनावली लेखहरू है यसमा हास्य व्यङ्ग्य लेखहरू पाइन्छ, रसिक रचनावली इत्यादि यसरी प्रकाशित कृतिहरू उनको मृत्यु पश्चात मात्र हामी फेला पार्न सक्छौँ र उनको यो के अरे दुःख लाग्दो जीवनी है पढिसके पश्चात हामी अब उनले लेखेका औँठी कथापट्टि जाउँ। औँठी कथा अब शीर्षक
कथा भनेर औटी कथा कस्तो भन्दाखेरि यहाँनिर मैले बुक हेरेर म पढाइरहेको छु यसलाई म लाइन बाई लाइन म पढाउने छुइनँ त्यसै कारण म तिमीहरूलाई छोटो संक्षेपमा अथवा सारमा चाहिँ म तिमीहरूलाई यो कथा पढाउने छु अनि नबुझेको खण्डमा हामी पछि गएर पनि हामी यसरी पढ्नेछौँ है सोधखोज गर्नेछौँ एक तिमीहरू र ममा छ सोधखोज हुनेछ बाह्य यो कथा कस्तो बाह्य सर्वदर्शी दृष्टिकोणमा प्रस्तुत गरिएको कथा हो सर्वदर्शी दृष्टिकोण भन्नाले बाह्यबाट छङ्ग देख्न सकिने होइन औँठी भन्नाले हामी बुझिहाल्छौँ है र कथा यो कथामा के भएको छ भन्दाखेरि नकुल सिंह सराफी नकुल सिंह भनेका छन् सराफी नकुल सिंह सराफी भनेको सुन चाँदी आदिको लेनदेन गर्ने मानिस अथवा सुन बनाउने मानिस भनेर बुझिन्छ र ग्राहक एकजना ग्राहक छ ग्राहकको नाम यहाँनिर बताइएको छैन केवल ग्राहक भनेर भनिएको छ ग्राहक भन्नाले कोही बेला तिमीलाई अर्थ लेख्न पनि आउँछ ग्राहक भन्नाले कस्टमर किन्न आउने मान्छे भनेर बुझिन्छ अनि कथा अब म सुरु गर्छु सराफी नकुल सिंहले पसल थुन्न लाग्दाखेरि एकजना ग्राहक आइपुग्छ ग्राहकले सुनको औठी किन्नको लागि सराफी नकुल सिंहलाई सोध्छ सराफी नकुल सिंहले उसको नक्कासीदार सन्दुकबाट नक्कासीदार भनेको चाहिँ एकदमै बुट्टा भरिएको है के अरे सन्दुकबाट एउटा सुनको औठी निलो हिउँ भएको चम्कन्दो सुनको औठी निकालेर देखाउँछ र ग्राहकले त्यो औठी हेरेर त्यसको दाम सोध्छ सोद्धाखेरि नकुल सिंहले के भने भन्दाखेरि हुन त यो औँठी है को दाम चाहिँ इउ सुन र परिश्रम गरेर जम्मा 85 रुपियाँ 85 रुपियाँ मात्रै हो तर 300 रुपियाँ भन्दा कम्ती दाममा म बेच्न चाहन्न भनेर ग्राहकले त्यो औँठी हेरेर सराफीलाई त्यसको दाम सोधे तर नकुल सिंह सराफी नकुल सिंहले भने कि वास्तवमा यो औँठीको दाम 85 रुपियाँ मात्रै हो 85 भनेको 85 है मात्र हो तर के अरे म यसलाई 300 रुपियाँ भन्दा कम दाममा चाहिँ बेच्न चाहन्न चाहे तपाईँ नलानुहोस् भनेर यसरी के गरे के अरे ग्राहकलाई यसरी उत्तर दिए यसरी उत्तर दिँदाखेरि ग्राहक छक्कै परे किन होला उत्सुकतापूर्वक किन होला किन भनेर उसले यसरी सोद्धाखेरि नकुल सिंहले त्यति बेला उसको मनमा एउटा एलिट विल्सनको चाँदनीमा अनुहार भन्ने कथा दोहोऱ्याइरहेका थिए र उसले भने हेर्नुहोस् यो औँठी बारे चाहिँ एउटा रहस्यमय कथा लुकेको छ त्यसै कारण यसलाई म कम दाममा चाहिँ बेच्न चाहन्न भनेर यसरी भनिसके पश्चात के अरे ग्राहक एकदमै अचम्भित भए र उसले अब त्यो औँठीबारे कस्तो रहस्यमय बेच्ने पनि अरे अनि अब यतानिर के अरे रहस्यमय छ भनेर बेच्न पनि चाहन्न भन्ने एउटा मनमा क्युरियोसिटी जिज्ञासा जागेपछि चाहिँ के भयो ग्राहकले अझै त्यो कुरा सोध्ने प्रयास गरे लु उसो भए भन्नुहोस् त त्यो कथा यो औँठीबारे कथा चाहिँ कस्तो छ यदि रहस्यमय र दामी छ भने म यो औँठीलाई 300 रुपियाँ दिएर लानेछु भन्नुहोस् न भनेर यसरी ग्राहकले नकुल सिंहलाई यसरी भन्यो र नकुल सिंहले के गरे गोजीबाट उसले रुमाल निकालेर आँखा पुज्दै एकदम मायालाग्दो भाव देखाउँदै उसले भने र कि म जब
15 वर्ष को छिटो थिए। त्यस बेला यही पसलमा मेरो पिताज्यू बस्नुहुन्थ्यो अथवा यो पसल चाहिँ पिताज्यूले चलाउनुहुन्थ्यो। त्यति बेला म 9 श्रेणीको विद्यार्थी थिए अनि म एकजना बुद्धिमाया भन्ने तामाङ्गी केटीसँग म प्रेम गर्थे र एक दिन के भयो बुद्धिमायाको जन्मदिन थियो। उसले मलाई हावाघरको हिट्टीमा हिट्टीको हावाघरमा चाहिँ भेट्न बोलाए र भेट्न जाँदाखेरि मैले पसलबाट सुनको औँठी चोरेर लगे। साँझ पर्न लागेको थियो र बुद्धिमायालाई मैले अङ्गालोमा हालेर उसको सुन्दर कोमल अनामिकामा मैले औँठी उपहार स्वरूप जन्मदिनको उपहार स्वरूप मैले उसलाई दिए र बुद्धिमायाले यो औँठी त्यो औँठी हेर्दै काली नागको कसम खाँदै उसले त्यसरी लगाए भनेर उसले माया लाग्दो भाव देखाउँदै है उसले यो कथा ग्राहकलाई सुनाए। त्यसपछि के भयो म 2 महिनाको है शीतकालीन विधामा मामा माइजूको घर नेपालमा गए नेपालतिर गए है र उता गइसके पश्चात बाबुले मेरो पिताज्यूले यतानिर एक हप्ता बाद चाहिँ फेरि औँठी हराएको कुरा थाहा पाए र म 2 महिना बिदा सकेर घर आउँदाखेरि बाबु पिताज्यूले मेरो बिहे बन्दोबस्त गरिसकेको रहेछ। तर मैले के गरेँ बिहे गर्ने विरोध गरेँ बिहे गर्दिनँ म अझै पढ्छु भनेर विरोध गरेँ। तर बाबुले के गरे पिताजीले के गरे मेरो मैले दिएको त्यो औँठी बुद्धिमायालाई दिएको औँठी बाबुले के गरे हातमा देखाउँदै आफ्नो हातमा देखाउँदै कारण तिम्रो बिहे गर्नुको कारण चाहिँ यही हो तिमी चाहिँ एउटा बुद्धिमाया भन्ने तामाङ्गी केटीसँग चाहिँ तिमी लसिएको रहेछौ। त्यसै कारण चाहिँ के गर्नेछु तिम्रो बिहे चाहिँ अब सुभद्रसँग गरिदिनेछु किनभने कुलको नाममा तिमी मात्रै एउटा सन्तान हो होइन नकुल सिंह मात्रै एउटा सन्तान थियो। त्यसै कारण कुल बजाउनको लागि मात्र भए पनि पिताज्यूले नकुल सिंहको बिहे सुभद्रसँग गरिदिने निश्चय गरे बाध्य भए भनेर बाबुले यसरी नकुल सिंहलाई बताए। अब नकुल सिंहको बिहे है सुभद्रा भन्ने केटीसँग भयो र अब सुभद्राबाट माया पाउनको लागि नकुल सिंहले के गरे बुद्धिमायासँगको प्रेम कहानी है उनी ऊसँगको सम्बन्धको बारेमा सुभद्रालाई वृत्तान्त रूपमा बताए। यदि बताइसके पश्चात ऊ अब के भयो ढुक्कै भयो नकुल सिंह है र एक दिन के भयो पिताज्यू खरसाङ गएका बेलामा सुभद्राले मौका छोपेर त्यस बुद्धिमाया भन्ने केटीलाई घरमा बोलाए। घरमा बोलाइसके पश्चात उसले के गरेको रहेछ घरमा बोलाउनुको कारण चाहिँ के रहेछ आफ्नो त्यो बिहेमा दिएको जुन औँठी है पिताज्यूले त्यो सुभद्रालाई चाहिँ बिहेमा दिएको थियो उपहारस्वरूप त्यो फेरि पिताज्यूले है बुहारी भनेर चाहिँ उसलाई दिएको थियो जुन औँठी चाहिँ फेरि पहिला नकुल सिंहले आफ्नो प्रेमिका बुद्धिमायालाई दिएको थियो। त्यही औँठी अब सुभद्रा र नकुल सिंहको बिहेमा पिताज्यूले दिएका थिए। अब फेरि त्यही औँठी अब के गरेको छ सुभद्राले बुद्धिमायालाई घरमा बोलाएर उसलाई दिए र अब नकुल सिंह चाहिँ अब एक्जाम परीक्षा सकेर चाहिँ घरमा आइपुग्दाखेरि अचानक बुद्धिमायालाई देखे बुद्धिमाया निस्किहाले नमस्कार गरेर ऊ निस्किहाले है के अरे नकुल सिंहलाई चाहिँ नमस्कार गरेर निस्किहाले निस्किँदाखेरि चाहिँ अब छक्कै परे र बुद्धिमायाको नमस्कारको उत्तर दिन पनि पाएन है यति साह्रो हतार गरेर चाहिँ बुद्धिमाया निस्केर गइहाले र भित्रतिर गएर सुभद्राको औँलीमा
नकुलसिंहले हेरे औँठी थिएन, त्यहाँबाटै थाहा भइहाल्यो कि सुभद्राले चाहिँ त्यो औँठी बुद्धिमायालाई दिएछ भनेर थाहा भए। अब यसरी दिन बित्दै जाँदाखेरि सुभद्राले एउटी छोरी जन्माइन्। छोरी जन्मिनु बित्तिकै सुभद्राको मृत्यु भयो। अब ती छोरी 16 वर्षको भइसके र कन्या पाठशालामा पढ्दै थिए। त्यहाँनिर पढ्दाखेरि कन्या पाठशालामा पढ्दाखेरि 9 कक्षामा ऊ प्रथम भयो। वार्षिक परीक्षामा ऊ प्रथम स्थानमा पास भए। त्यसरी पास हुँदाखेरि फेरि बुद्धिमाया चाहिँ त्यही कन्या पाठशालाका शिक्षिका थिए र शिक्षिकाको हैसियतले है त्यस नकुलसिंह र सुभद्राकी छोरी कुमारी, नाम चाहिँ कुमारी रहेको छ उसको है, छोरीको नाम कुमारीलाई अब के गरे, अब पास भएको परीक्षा सफल भएको मा उसलाई त्यो इनाम स्वरूप त्यो औँठी त्यसरी दिए। र अब यसरी औँठी अब त्यसरी के भएको छ, एकरी घुम्दै आएर नकुलसिंहकै वरिपरि घुमिरहेको छ है। अब आफ्नै छोरी कुमारीले त्यो औँठी लगाइरहेको छ, तर नकुलसिंहले के अरे अनुभव गर्यो भन्दाखेरि जुन औँठी उसले बुद्धिमायालाई प्रेम स्वरूप उपहार दिएको थियो उसको जन्मदिनमा, अब त्यही औँठी चाहिँ अब आफ्नै छोरी ले लाउँदाखेरि चाहिँ अब पाप हुने भयो है, उसले अब पाप हुन्छ होला, पाप लाग्छ होला भनेर उसले सम्झे। सम्झिँदाखेरि चाहिँ उसले के गर्यो, त्यो औँठी राखेर अब ती छोरीलाई अर्को बनाइदिन्छु भनेर यसरी बाचा गरेर त्यो औँठी राखेको थियो होइन। अनि राखेको थियो भन्दै राखेको छु, त्यसै कारण यो औँठी चाहिँ अब मरेर गए पनि चिहानमा पुगेर पनि आफूसँगै राख्नु पर्ने थियो, तर के गर्नु, दोकानको अवस्था पसलको अवस्था चाहिँ एकदमै बिग्रिँदै गइरहेको छ, ऋणले टुप्पी नाघिसक्यो, त्यसै कारण यो औँठी बेच्न म मजबुर छु है, 300 रुपियाँभन्दा कम दाममा म बेच्न सक्दिनँ त्यसै कारण भनेर सराफी नकुलसिंहले ग्राहकलाई करुणमय कथा यसरी सुनाए। अनि अब ग्राहकको मन एकदमै भावुक भयो, अब ऊ एकदमै के अरे सोच्न लागे, साँच्चै करुणमय रहस्यमय है कथा रहेछ यो औँठीबारे भनेर ग्राहकले थाहा पाए। थाहा पाएपछि चाहिँ के गरे, त्यो जुन चाहिँ 85 रुपियाँको औँठी थियो त्यसलाई अब 300 रुपियाँ भनेको थियो नकुलसिंहले, अब 300 रुपियाँ होइन 400 रुपियाँ त्यो औँठीलाई तिरेर गए। 400 रुपियाँ दिएर औँठी दिएर ग्राहक गए। ग्राहक त्यो पसलबाट निस्केर केही टाढा पुगेपछि के गरे, के अरे नकुलसिंहले हाँस्दै भने कि यति साह्रो घिनलाग्दो हाँसो हाँसेर उसले भने कि त्यसै कथेर भनेको कथा पनि पत्याउने कस्तो हुस्सो साँच्चै ठाने होला। कथाको अन्तमा यसरी के अरे नकुलसिंहले यसरी भनेको छ। अनि अब उसले त्यो हँसामा यति साह्रो घिनलाग्दो थियो कि अब के अरे ग्राहकलाई त्यसै उसले एलिट विल्सनको चाँदनीमा अनुहार भन्ने कथासँग आफ्नो जीवनको कथा यसरी जोडेर भनिदिएका थिए। अनि अब ग्राहक नसम्झेर उसले हुस्सु भनेर उसले यति साह्रो मूर्ख यति साह्रो हुस्सु रहेछ भनेर उसले घिनलाग्दो हाँसो हाँसेर भनिदिए। कथा यतिसम्म अन्त भएको छ है। र यो अब कथाले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ अब कथाको विशेषता है उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि व्यापार यो के अरे
सराफी नौकोसिया एउटा व्यापारी हो, सुन चाँदी को किन बेच गर्ने व्यापारी हो। है व्यापार व्यापार किन गरिन्छ भन्दाखेरि केही नाफा हुन्छ, केही प्रॉफिट हुन्छ भनेर व्यापार गरिन्छ हैन। अनि त्यसै कारण व्यापारीहरूले चाहिँ के गर्छ अलिकति नाफा राख्ने हिसाबले व्यापार गरिरहेको हुन्छ, किन बेच गरिरहेको हुन्छ। अनि त्यसै कारण यी के अरे सराफी नकुलसियको माध्यमबाट चाहिँ के भनेका छन् भन्दाखेरि व्यापारीले आफ्नो उद्देश्य पूर्तिका निम्ति कतिसम्म अभिनय अथवा नाटक गर्न सकिन्छ है, गर्न सके आफ्नो उद्देश्य पूर्तिको निम्ति आफूलाई नाफा होस् भन्ने मुनाफा कमाउनको लागि चाहिँ कतिसम्म अभिनय गर्न सक्छ भन्ने कुरा चाहिँ यो कथाले देखाएका छन् भनेर चाहिँ अक्षर राई रसिकले यसरी यो कथाको उद्देश्यमा यसरी भनेका छन् है। अनि अब हामीलाई थाहा भयो औठी कथा के रहेछ, एउटा व्यापारीको एउटा सराफीको कथा रहेछ। सराफीहरू व्यापारीहरू कतिपय सबैजना के अरे एउटै नभएर कतिपय व्यापारीहरू चाहिँ यसरी आफ्नो उद्देश्य पूर्तिको लागि चाहिँ के अरे मान्छेलाई ठग्दो रहेछ है, नभएको नभएको कुरा गरेर अथवा अन्य कथाहरू कल्पेर भनेर है कथेर यसरी मान्छेलाई ठग्ने पनि ठग्दो पनि रहेछ भन्ने कुरा बताउँछ। धन्यवाद।